सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञ सँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधा गर्ने उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट अफेयरबाट अनियरबाट समाधान खोज्ने प्रयासमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ अफेयरबाट अनियरबाट। हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि यहाँहरूले जुन हाम्रो अफिसियल फेसबुक पेज रहेको छ त्यहाँबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई युट्युब मार्फत पनि यहाँहरूले कार्यक्रम सके पछाडि हेर्न सक्नुहुन्छ। अर्थात् युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानलबाट पनि यहाँहरूले हाम्रो समृद्ध कृषि लगायतका अन्य कार्यक्रम पनि आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी गराएँ र हामीले देश यति बेला चुनावी माहौलमा प्रवेश गरेको छ, अर्थात् के गाउँ के सहर सबैतिर चिया गफमा अथवा कुनै दुई तिनजनाको भेटघाटमा पनि चुनावी चर्चा अथवा चुनावी माहौलको कुरा भएकै छ र हामीले यो पेरिफेरीमा चाहिँ कृषि क्षेत्र अन्तर्गतका विषयहरूका मुद्दाहरूलाई अथवा कृषि क्षेत्रमा काम गरेका अभियन्ताहरू पनि पछिल्लो समयमा चाहिँ विभिन्न ठाउँहरूबाट उम्मेदवारी दिएका कुराहरूलाई पनि उच्च महत्त्व उच्च कभरेज गरेका छौँ भने कृषि क्षेत्रका मुद्दाहरूलाई कसले उठाएका छन्, कसले कृषिका विभिन्न समस्याहरू अथवा किसानका स्तर उठाउने एजेन्डाहरू चाहिँ कसले उठाएका छन्, हामी यस्ता विषयहरूलाई पनि उच्च महत्त्व दिएर कार्यक्रममा उठाउने गरेका थियौँ र आज पनि हामीसँग यही नै सन्दर्भ रहेको छ र आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ हाम्रो साथमा। हाम्रो दुईजना अतिथिको उपस्थिति भइसकेको छ र आज हामीसँग बलराम थापा, उहाँ विभिन्न सेक्टरमा आबद्ध हुनुहुन्थ्यो, हुन त उहाँ पोल्ट्री किसान हुनुहुन्थ्यो, त्यसै गरी पोल्ट्री किसानका अभियन्ता हुनुहुन्थ्यो, त्यसै गरी उहाँ चाहिँ पूर्व सुरक्षाकर्मी समेत हुनुहुन्थ्यो र विशेष गरी किसानका अभियन्ताको रूपमा विभिन्न किसानहरूका समस्याहरूलाई आवाज दिँदै आवाजलाई बुलन्द बनाउँदै किसानहरूका समस्याहरूमा लड्दै र यसका समस्याहरूको समाधानको लागि पैरवी गर्दै आउनुभएका व्यक्तित्व बलराम थापा अहिले चाहिँ उम्मेदवारी दिनुभएको छ। उहाँले प्रदेश नम्बर एकबाट प्रदेश सभामा समानुपातिक उम्मेदवारको रूपमा उहाँले स्वतन्त्र राजनीतिक शक्ति नेपालको तर्फबाट आमा चुनाव चिन्ह लिएर चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ र हामीसँग अर्का अतिथि हुनुहुन्छ। उहाँले उम्मेदवारी दिनुभएको चाहिँ होइन तर पोल्ट्री किसानको क्षेत्रमा चाहिँ बेला बेला अभियन्ताको रूपमा पटक पटक आवाज उठाउँदै आउनुभएका व्यक्तित्व बलराम थापा, आफैमा पोल्ट्री किसान पनि हुनुहुन्छ र पोल्ट्री क्षेत्रमा भएका व्यतिथिहरूलाई तिरफार गर्नको लागि एकदमै खरो रूपमा उत्रिने व्यक्तित्व पनि हुनुहुन्छ बद्री घिमिरे। हामी उहाँहरूसँग यिनै विभिन्न विषयहरूमा रहेर सवाल गर्दैछौँ, छलफल गर्दैछौँ। हामी एकै पटक दुवैजनालाई स्वागत गर्दछौँ। नमस्कार, यहाँहरू दुवैजनालाई स्वागत छ। मैले कुराकानीलाई अगाडि बढाउन चाहन्छु, म बलराम सरसँग नै जोडिन चाहन्छु। हुन त यहाँ विभिन्न सेक्टरमा लामो समय यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्थ्यो, त्योभन्दा पछाडि विदेश पनि जानुभयो, केही समय रहनुभयो, त्योभन्दा पछाडि नेपाल फर्केपछि पोल्ट्री क्षेत्रमा काम गर्नुभयो, त्यसमा पनि अझै खरो रूपमा चाहिँ पोल्ट्री क्षेत्रका किसानहरूका अथवा व्यतिथिहरूलाई तिरफार गर्नको लागि पनि यहाँको भूमिका अग्रणी पनि रह्यो र अहिले विशेष गरी भान्सा नै औषधालय लगायतका अभियानमा सरिक हुँदै गर्दा चाहिँ यहाँ अहिले स्वतन्त्र राजनीतिक शक्ति नेपालको तर्फबाट चाहिँ आमा चुनाव चिन्ह लिएर चाहिँ प्रदेश सभामा भिड्दै हुनुहुन्छ। अलिकति परिचयमा बताइदिनुहोस् न यहाँले आफ्नो बारेमा, मैले केही कुरा चाहिँ भने अझै स्पष्ट बुझिने गरेर। सबभन्दा पहिले त म यो कुरा हजुर मार्फत जानकारी गराउन चाहन्छु कि म जे गर्छु नेपालमै गर्छु भन्ने तन्नेरी युवाहरूलाई एउटा अनुकूल वातावरण बनाउनका लागि कृषि र पशुपालनमा लागेका सम्पूर्ण किसानलाई सम्बोधन हुने गरी मैले आजसम्म लगातार राज्यका सम्पूर्ण निकाय, स्थानीय निकायदेखि लिएर सङ्घीय सांसद, सङ्घीय सचिवालय, सङ्घीय मन्त्रालय, कृषि मन्त्रालयसम्म यो कुराहरू उठाउँदै आएको छु र राज्यले अहिलेसम्म यो कुरा नसुनिसके पछाडि म विभिन्न कालखण्डमा चाहिँ विभिन्न सङ्घ संस्थासँग पनि जोडिएर काम गर्दै आएको थिएँ। यसै सिलसिलामा मैले सडकबाट उठाएको आवाजलाई उहाँहरूले निहालेर, सूक्ष्म ढङ्गले निहालेर हेरिरहनु भएको रहेछ र मलाई उहाँहरूले बोलाउनु भयो। बोलाइसकेपछि म त्यहाँ पुगिसकेर जब सम्पर्कमा भएर आफ्ना कुराहरू राख्दै गएपछि यो मुद्दा तपाईँले संसदमा किन नराख्ने, हिजोसम्म सडकमा उठाएका कुराहरू, हिजोसम्म सरकारवाला निकायमा उठाएका कुराहरू राज्यले जब सुन्दैन भने तपाईँ जत्तिको एउटा जिम्मेवार नागरिकले चाहिँ अब तपाईँ आफै सदनमा गएर यो कुरा किन नउठाउने भनेपछि यो मेरो लागि स्वर्ण अवसर हो भनेर मैले त्यो उम्मेदवारी स्वीकार गरेँ र आज स्वतन्त्र राजनीतिक शक्ति नेपाल जो अस्थायी मोर्चाको रूपमा उभिएको छ र जनतामाझ आएको छ, यसले आमा चुनाव चिन्ह पाएको छ र त्यो आमा चुनाव चिन्ह मार्फत म एक नम्बर प्रदेश सभाको लागि समानुपातिक उम्मेदवार सिफारिस भएको छु। यसै सिलसिलामा
किसानले उठाएका कुराहरू धेरै छन्, तर सबै कुराहरू राज्यले सम्बोधन गर्नु पर्दैन। म कुखुरा पालक किसानको अभियन्ता भएको नाताले कुखुराको कुरा मात्रै गर्दिन, समग्रमा सबै किसानलाई सम्बोधन हुने कुरा दुई चारवटा मात्रै छन्। यति साधारण कुरा पनि राज्यले पुरा गर्न नसक्दा हामी दुखी छौँ। ती कुराहरू भनेको किसानले वस्तु उत्पादन गर्ने हो, किसानले राजनीति गर्दैन। किसानले वस्तु उत्पादन गर्छ भने त्यो वस्तुले बजार खोज्छ, त्यो वस्तुलाई बजारमा सहजीकरण गर्दैनको लागि राज्यका तीन अङ्ग अर्थात् स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारले अहिलेसम्म कुनै पहल गरेको छैन र समन्वय गरेको छैन। त्यो विषयमा मैले लगातार आवाज उठाएको छु। यस्तै उसले उत्पादन गरेको वस्तु कति मूल्यमा चाहिँ उत्पादन भएको छ, त्यो उत्पादन भएको मूल्य किसानले आफूले कम्तीमा लागत कस्ट जोड्छ, मेहनत जोड्छ, उसले गरेको लगानी मेहनत र त्यसमा 20% मुनाफा खोज्छ। जसरी अन्य उद्योगहरूले उत्पादन गरेका वस्तुहरूमा उसले लगानी र 20% जोडेर मेहनत सबै जोडेर कानुनले उसलाई मुनाफा खान दिन्छ, अर्थात् कानुनले स्पष्ट तोकिदिएको छ, हो त्यही कुरा स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने आवाज उठाउँदा राज्यले किसानका कुरा कहिले सुनवाई गरेको छैन। त्यस्तै मूल्य तोक्ने अधिकारका कुरा आए, जस्तो अन्य उद्योगमा उत्पादन भएको वस्तुको मूल्य तोक्ने अधिकार सरकारलाई होइन, स्वयं सङ्घ त्यो उत्पादन गर्ने कम्पनीलाई दिएको छ यो देशको वाणिज्य कानुन अनुसार। यसै गरी किसानले विभिन्न क्षेत्रमा उत्पादन गरेका दलहन, तरकारी, फलफुल, माछा मासु, यो धान, गहुँ, चामल, मकै हरेक चिज छन्, यी वस्तुहरूको मूल्य तोक्ने अधिकार या त सरकार आफूले त्यो अधिकार लिनु पर्दछ। सरकार आफै यो मूल्य तोक्न तयार छैन भने किसान सम्मिलित सङ्घ संस्थाहरूलाई एक ठाउँमा राखेर मूल्य तोक्ने अधिकार अर्थात् अधिकार प्रत्यायोजन पत्र नेपाल सरकारले दिनुपर्दछ। अहिलेसम्म यो विषयमा सरकारको ध्यान गएको छैन, हामी यो कुरा बारम्बार उठाउँदै आएका छौँ। हो अब यो विषयमा सरकारलाई टाउको किन दुखिरहेछ भने यो त मूल्य बजारले तय गर्छ भन्छ, सरकारले बजारले मूल्य तय गर्छ भन्छ भनेदेखि सरकारले तोकिरहेको तेलको मूल्य, ग्यासको मूल्य, गाडीको मूल्य भाडा, जहाजको भाडा, यी यावत कुराहरू छन्। यो कुराहरू पनि त राज्यले फिर्ता लिनु पर्यो नि त, राज्यले यो निर्णयहरूमा फिर्ता लिनु पर्यो कि हामी ब्याग सर्छौँ, कुनै पनि विषयमा सरकार हामी राख्दैनौँ भन्नु पर्यो। र अब रह्यो भान्सा औषधालयको कुरा, आजभन्दा 15 वर्ष अगाडिदेखि आदरणीय रोमलाल गिरी जो नेपाल आमा पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले उठाउँदै आउनु भएको अर्ग्यानिक वस्तुहरू भान्सामा प्रयोग गर्नुपर्दछ, त्यो वस्तुको प्रयोगले हामीलाई स्वस्थ, निरोगी र तन्दुरुस्त राख्छ भन्ने कुरा उहाँले आज होइन 15 वर्ष अगाडिदेखि उठाउनु आउनु भएको कुराहरू र स्वतन्त्र रोजगार नियोगका कुरा उहाँले 15 वर्ष अगाडिदेखि उठाउँदै आएको, एकसाथ उठाउँदै आएको मुद्दा र जुन मुद्दा अहिले स्वतन्त्र राजनीतिक शक्ति नेपाल जो रमेश कुमार खरेलको नेतृत्वमा गठन भएको छ उसले जोडदार रूपमा उठाएको छ, यही कुरालाई आज 20 वर्ष अगाडिदेखि राजनीति गर्दै आएका नेकपा माओवादी र नेकपा एमाले कपी गरेर जनताको माझ भ्रमको खेती गर्दछन्। यो भ्रमलाई हामी चिर्न चाहन्छौँ, यो उहाँहरूले हामीबाट नकल गरेको कुरा हो। यो चाहिँ 15-20 वर्ष अगाडि नै आदरणीय नेपाल आमा पार्टीका अध्यक्ष रोमलाल गिरीले यो सिर्जना गर्नुभएको अर्थात् परिकल्पना गर्नुभएको कुराहरू जुन आज स्वतन्त्र राजनीतिक शक्ति नेपाल मार्फत घोषणा पत्रमा पनि आइसकेको छ, तर अरूले कपी गरेको, अरूले कपी गरेको जबकि उहाँहरूसँग अरू शब्दलाई भन्दा नि भान्सा नै औषधालय भन्ने यो शब्दलाई चाहिँ कपी नै गरेको देखियो, एकदम 100% हो। जबकि हामी बिरामी भएर अस्पताल जानु अगाडि नै हाम्रो भान्सा नै स्वस्थ भएको खण्डमा, हाम्रो भान्सा नै निरोगी भएको खण्डमा, हामीले विषादी रहित तरकारी फलफुलहरू खान सकेको खण्डमा या उत्पादन गरेको खण्डमा या त बाहिर देशबाट हामीले आयात गर्नुभन्दा यही देशमा त्यो किसिमका वस्तुहरू उत्पादन गरेर हामी नेपालीका भान्सामा पुर्याउन सके सबै नेपालीहरू स्वस्थ निरोगी हुन्छन् र त्यो भान्सा नै हाम्रो औषधि बन्न सक्छ भन्ने जुन परिकल्पना गर्नुभएको थियो त्यो कुरा आज उहाँहरूले चोरेर, हाम्रा एजेन्डाहरू चोरेर, हाम्रा नीतिगत निर्णयहरू चोरेर उहाँहरू दुष्प्रचार गर्दै हुन्छ। यसको म घोर भर्सना गर्दछु, विरोध गर्दछु, आलोचना गर्दछु। यो चाहिँ आम मानिसहरूलाई थाहा हुनुपर्दछ कि यो चाहिँ आदरणीय रोमलाल गिरी र स्वतन्त्र राजनीतिक शक्तिको अवधारणा हो, यहाँहरूको अभियान एजेन्डा प्रमुख हाम्रो एजेन्डा हो। अलिक पछाडि जाउँला, अरू विषय पूर्व प्रहरीको नाताले यहाँले द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको समेत आवाज उठाउँदै आउनु भएको छ, अलिक पछाडि जाउँला। म बद्रीजीप्रति अगाडि बढ्न चाहन्छु, जस्तो यहाँ चाहिँ आफैमा पोल्ट्री किसान र पोल्ट्री क्षेत्रमा भएका व्यक्तिहरूलाई चिरफार गर्नको लागि यहाँको आक्रोश र यहाँको आवाज अझै बेला बेला बुलन्द पनि हुने गर्छ। नेपालमा पोल्ट्री क्षेत्रको अवस्था चाहिँ कस्तो छ नि आज, ठ्याक्कै यहाँले भन्दै गर्दा यहाँले बेला बेला आक्रोशित पोख्दै गरेको विषय स्वरूप चाहिँ आजको अवस्था कसरी गुज्रेको छ? नमस्कार, धन्यवाद। अब अहिले पोल्ट्री क्षेत्रको अवस्था चाहिँ दयनीय स्थिति भन्नुपर्छ, किनभने किसानको
जति पनि समस्याहरू छन् हामीले विगतका वर्षहरूदेखि नै हामीले यो विषयमा किसानलाई किसानको हकहितको विषयमा हामीले आवाज उठाउँदै आएका थियौँ। किसानको लागि चाहिने चिजहरू जुन गुणस्तरीय चल्ला गुणस्तरीय दाना औषधि होइन यो सबै कुरा चाहिँ उहाँहरूले स्वस्थ चल्ला र स्वस्थ दाना नपाइकन किसानले कहिले पनि चाहिँ अब राम्रो बजार लिनै सक्दैन। बजारमा लिएर जाँदाखेरि पनि उहाँहरूको के भइदिन्छ त भने जहिले पनि उहाँहरूले चाहिँ बजार नपाउने स्थिति त अब हामीले त्यो भोग्दै आएका हौँ। अब सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि अब अहिले त एक प्रकारले अलिकति किसानले दुई चार पैसा कमाउने सिजन, यो जाडो सिजन त अब जहिले पनि कमाउने सिजन हो। यो कमाउने सिजनमा यति बेला चाहिँ के छ हाम्रो चाहिँ नाका चाहिँ तपाईँको खुल्ला गरिएको हुँदाखेरि यहाँको कुखुरा चाहिँ पचास दिन पचपन्न दिनसम्म पालिराख्नुपर्ने र अब विशेष गरी इन्डियाबाट चाहिँ जुन बोर्डर क्षेत्रबाट चाहिँ अन्डा मासुजन्य पदार्थहरू चाहिँ भित्रिरहेको हुँदाखेरि हाम्रो किसानहरूलाई चाहिँ अहिले धेरै अप्ठ्यारो परिरहेछन्। यो चाहिँ कसले भन्दाखेरि हामीसँग भएका यी ठुला चाहिँ जो मासु व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि चाहिँ किसानहरू अति नै मारमा छन्, किनभने उहाँहरूलाई चाहिँ न त मासुको उहाँहरूले मूल्य पाउनु भएको छ, न गुणस्तरीय चल्ला पाउनु भएको छ, न त गुणस्तरीय दाना नै छ। पटक पटक यहाँसँग कुराकानीमा मैले विगतका श्रृङ्खलामा पनि भन्ने गरेको थिएँ, पोल्ट्री किसानहरू चाहिँ छोड्न पनि सकेका छैनन् आज र धित फुकाएर अथवा मन फुकाएर व्यापार व्यवसाय अथवा उत्पादनतिर लाग्न सकेका पनि छैनन्। यो ठ्याक्कै यो अवस्था सधैँभरि नै चलिराख्यो है, छोड्न पनि सकिएन र मन फुकाएर गर्न पनि सकिएन। अब यस विषयमा के छ भन्दाखेरि नि एउटा किसान जस्तो मेरो आफ्नै कुरा गर्दाखेरि पनि एउटा किसान चाहिँ के हुन्छ भने पहिला सुरुमा यहाँ केही छैन भन्ने हिसाब किताबले ऊ कुनै पनि एउटा चाहिँ बाहिर मुलुकमा खाडी नै भनौँ अथवा मलेसिया साउदी कतै गएर चाहिँ दुई चार वर्ष चाहिँ उता काम गरेर आउँछ होइन। यो आफूसँग भएको सिप अथवा कुनै नयाँ सिप सिकेर स्वदेशमै बसेर एउटा चाहिँ म जीविकोपार्जन गर्छु भनेर कुनै उद्यम पेसा इभन चाहिँ भनौँ न यो ब्रोइलर कुखुरा नै नभनिकन अरू पनि पेसामा लागेका किसान साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ के भने जस्तो पोल्ट्री सेक्टरमा कुरा गर्दै जाँदाखेरि उहाँहरूले 10-8 लाख रुपियाँ कमाएर ल्याउनु भयो भने उहाँहरूको चाहिँ के हुन्छ त्यो कमाएको जुन कमाएर ल्याउनु भएको लगानी जति चाहिँ खोर टहरा बनाउँदा भाँडाकुँडा किन्दा यावत कुराहरू गर्दा त्यो उहाँहरूको लगानी ठ्याक्कै सकिन्छ नि। अनि एक लट चाहिँ उहाँले कुखुरा राखिदिनुहुन्छ अनि दोस्रो लटमा चाहिँ उहाँहरू के हुन्छ त्यो लट घाटामा गयो भने अर्कोचोटि उहाँहरूकोसँग इन्भेस्ट गर्ने लगानी पैसा नै हुँदैन। अनि उहाँहरूलाई चाहिँ अब भनौँ न कुनै चाहिँ अब सिधै उहाँहरूको सम्पर्क कहीँ पनि छैन किसान साथीहरूको, अब सबै चाहिँ बिचौलिया मार्फत नै उहाँहरूले कारोबार काम अगाडि बढाइराख्नु भएको छ। ए म दिन्छु नि त चल्ला, म दिन्छु दाना, म बेचिदिन्छु तेरो कुखुरा भनिरहेको अवस्था हो। अनि उहाँहरू चाहिँ त्यसकै लैलैमा लाग्नुहुन्छ, होला यो पालि तपाईँले चाहिँ 2 रुपियाँ नाफा दिनुहोला, अर्को पालि उहाँले 2 रुपियाँ नाफा दिनुहोला, समग्रमा उहाँहरूको चाहिँ एउटा चाहिँ त्यो क्लक वाइज चाहिँ किसानलाई घाटा नै खुवाउने हो, उहाँहरूको चाहिँ मिलोमतो हुन्छ। किनभने किसानको तपाईँसँग मैले आज तपाईँसँग च्यानल मिलाएँ भने उहाँ तपाईँहरू दुईजना एक हुनुहुन्छ, हामी दुईजना चाहिँ एक हो, तर के भने तपाईँको धारणाले मैले उहाँलाई चिनेको छैन भन्ने हिसाबको धारणाले उहाँले नि ठग्ने, उहाँ तपाईँले नि ठग्ने, अर्कोले नि ठग्ने, अनि यो माहौल चाहिँ कसरी सिर्जना भइरहेछ नि। एउटा किसानले आएको त्यो 8-10 लाख रुपियाँ लगानी गरेको त्यहाँबाट उठ्नै दिँदैन, हो म पेसै छोडेर अब म सक्दिनँ नै म घाटामा गएँ भनेर उड्न खोज्यो भने त्यत्रो चाहिँ घटरा चाहिँ उसले लगानी गरेको हुन्छ, त्यो लगानी उसले त्यो कि त आगै लगाएर सिद्ध्याउनु पर्यो, अर्को विकल्पै छैन, अब त्यो छोडेरै जाउँ, अब भनौँ म आगै लगाएर चाहिँ अब यो पेसाबाट चाहिँ बाहिरै जान्छु अरू या त फेरि खाडी नै जान्छु भन्न चाह्यो भने पनि अब उसलाई अलिकति निस्किन गाह्रो छ, किनभने भएको लगानी आफ्नो अब भनौँ न आफ्नो चाहिँ जान परिवारको चाहिँ गाँस कटाएर चाहिँ गरेको लगानी चाहिँ नि त्यहीँ छ, त्यसबाट चाहिँ अब उसलाई 2-4 पैसा मुनाफा होला भन्दा आज गऱ्यो घाटा भोलि गऱ्यो घाटा घाटाको घाटा हुँदाखेरि चाहिँ उसले त्यो खोर बेचेर पनि निस्किन नसक्ने अवस्था छ अहिले। त्यो पटक पटक दोहोरिराखेका छ हजुर। अलि सिन्डिकेटका कुरा यहाँकै शब्दमा भन्दा सिन्डिकेट लगायतका कुराहरू अलिक पछाडि जाउँला, यहाँले पटक पटक आवाज पनि उठाउनु भएको छ बलरामजी, जस्तो यहाँ पनि पोल्ट्री क्षेत्रमा काम गर्नुभएको थियो, अहिले सायद अलि अरू काममा पनि व्यस्त हुनुहुन्थ्यो त्यसले गर्दा सायद पोल्ट्रीमा काम गर्नै चाहिँ भ्याउनु भएको छैन होला उत्पादनतिर, तर पोल्ट्री क्षेत्रका किसानहरूको आवाज चाहिँ यहाँ खर रूपले उत्रिनु भयो विगत 2-3 वर्षदेखि चाहिँ यहाँ एकदमै एक्टिभली र साँच्चीकै किसानका आवाज बोल्नेमा चाहिँ बलराम थापा रहेछ है भन्ने खालको सन्देश पनि दिनुभयो लाखौँ किसानहरूलाई, लड्नुभयो यहाँ यो मिसनमा हजुर।
हजुर यो कुरा सत्य हो, अब यस विषय मैले आफै भन्नु भन्दा हजुरले नै यो कुरा भन्नुभयो। 15 दिन अगाडिको कुरा मात्रै हो, हेलो खबर .com कामका सम्पादक हुनुहुन्छ रेखा जोशी, उहाँले आफैले कल गरेर पनि मलाई एउटा सन्देश सुनाउनु भयो। यसबारेमा समाचार आइहाल्छ हाल्दैन म अहिले भन्न सक्दिनँ। उहाँले एउटा अधिकारको कुरा उठाउनु भएको छ, किसान समग्र किसानको माग र मुद्दा उठाउनेमा तपाईँ सिङ्गो देशमा 2 नम्बरमा अर्थात् 2 नम्बरको अभियन्तामा हुनुहुँदो रहेछ। सिङ्गो देशमा समग्र किसानको मुक्तिका लागि, समानताका लागि, न्यायका लागि, उनीहरूले भोगेको दुःख पीडा अन्त्यको लागि तपाईँको नाम र नम्बर तपाईँको 2 नम्बरमा परो, यहाँसम्म कि तपाईँ यसरी लड्नु भएको रहेछ। सायद यसबारेमा हामी समाचार छिट्टै प्रकाशित गर्छौँ होला भन्ने पनि आशय व्यक्त गर्नुभएको छ। र मैले पहिला कुखुरा पालक किसानको मुद्दा उठाउँदै आएको थिएँ भने अहिले मैले केही समय अगाडि भर्खर भनेको कुराहरू समग्र यो देशका 67% किसानहरू जो गाउँमा बस्नुहुन्छ उहाँहरूलाई सम्बोधन हुने यो माग र मुद्दा मैले उठाएको हो। यति मात्र माग र मुद्दाहरू, यी माग र ती मुद्दाहरू सम्बोधन गर्न यो देशको सरकारवाला निकाय तयार भएको खण्डमा यो मुलुकले हाइड्रो पावरमा त्यति धेरै चमत्कार गर्नु पर्दैन, यो मुलुकले पर्यटनमा त्यति धेरै लगानी र त्यति धेरै प्रोत्साहन गर्नु पर्दैन जति कृषिलाई प्रमोट गर्ने हो। कृषि यस्तो क्षेत्र हो कि यो बहुआयामिक छ, यो बहुउपयोगी छ, यसमा यो छातामा भएको करङ जस्तै धेरैवटा पेसा र व्यवसाय आबद्ध भएको एउटा बृहत कृषि र पशुपालन हो। त्यसलाई मैले प्रमोट गर्नको लागि राज्यको ध्यान आकर्षण गराएको हुँ। किनभनेदेखि यहाँले पटक पटक गराउनु भयो, धेरैलाई तर्साउनु पनि भयो र अभियानमा अहिले पनि लागिराख्नु भएको छ, कति सफल कति असफल भन्ने कुरा चाहिँ हामीले इतिहास खोज्दै जाउँला, हेर्दै जाउँला, भेटिएला। तर यहाँले बिचमा धेरैलाई तर्साउने काम पनि गर्नुभयो है। हो, अब मैले 72 सालबाट यो कुरा उठाउँदै गइसकेपछि कामले मलाई अरू थप पाठहरू सिकाउँदै गयो, यसै क्रममा मैले कानुनहरू अध्ययन गर्दै गएँ। त्यस विषयसँग जोडेका कुरा उठाउँदाखेरि राज्यले जति पनि हरेक वर्षको बजेट भाषणमा नीतिगत जुन निर्णय आउँछ अर्थात् कार्यनीति के भन्छ हाम्रो यो सरकारले जुन कार्यक्रम ल्याउँछ नीति तथा कार्यक्रम, त्यो कार्यक्रममा धेरै आकर्षक कार्यक्रमहरू आउँछन्। त्यो कार्यक्रमहरू खालि देखाउनका लागि आउँछ, त्यो व्यवहारमा कार्यान्वयनको लागि आउँदैन र त्यो कुरामा मैले खण्डन गरेँ। मैले आजसम्म 5 मन्त्री, विभागीय सचिव, राष्ट्रिय किसान आयोगको अध्यक्ष, प्राकृतिक स्रोत तथा कृषि समितिकी माननीय पूर्व सदस्य पूर्णकुमारी सुवेदीज्यू लगायत सरकारवाला कुनै पनि निकाय बाँकी छैन जहाँ मैले भेट्न जानुपर्ने, जहाँ मैले लिखित गुनासो गर्नुपर्ने। देशका सबै सरकारवाला निकायमा आफ्ना कुराहरू राखेँ। म एउटा अभियन्ता भएको नाताले म अधिकार सम्पन्न व्यक्तित्व होइन, मैले त आँखा देखाउने हो, मैले बाटो देखाउने हो, गल्ती कमजोरी मैले टोक्ने हो। त्यो गल्ती कमजोरीलाई टेकेर मैले आफ्ना जायज कुराहरू मैले आफ्नो खाएर आफ्नो लाएर यी लाखौँ किसानको मुक्तिका लागि मैले आवाज उठाएँ। आवाज उठाउँदा आजसम्म यो 7 वर्षको अवधिमा मैले नेपालमा राजनीति गर्ने कुनै पनि पार्टी, पुराना पार्टी, विशेष गरी नयाँको कुरा म गर्दिनँ, पुराना पार्टी, पुराना नेता र सरकारमा भएका अधिकार सम्पन्न व्यक्तित्वहरूले किसानका नाममा सहानुभूति शब्द सहानुभूतिसम्म व्यक्त गर्नुभएको छैन, जसप्रति म अत्यन्तै दुःखी र निराश छु। म आफै एउटा अभियन्ता भएको नाताले म सरकारवाला निकायमा जान्छु, मलाई धेरै कुरा थाहा छ र म आफ्नो फुर्सद निकालेर काम छोडेर म एउटा सामाजिक कर्तव्यपट्टि एउटा जिम्मेवार नागरिकको भूमिका पनि खेल्दैछु। म एउटा मान्छे भएर जन्मिसके पछाडि मैले यो समाजमा केही गर्नुपर्छ भन्ने चेत जब मेरो मनमा आयो त्यस बेलादेखि मैले हरेक क्षेत्रमा परिवर्तनका लागि, सुधारका लागि मैले ध्यान आकर्षण गराउँदै आएँ। यसै सिलसिलामा किसानका कुरा उठाउँदैछु, तर यो देशका पुराना पार्टी, पुराना नेता र सरकारमा भएका सरकारवाला निकायहरू कृषि र किसानको नाममा शब्द सहानुभूति व्यक्त नगरेर उहाँहरू भ्रम जाल छर्नुहुन्छ। उहाँले जुन किसिमका नीति र कार्यक्रम ल्याउनुहुन्छ, मात्र आफ्नो दुनो सजाउने बजेट ल्याउनुहुन्छ, आफ्नै हितमा काम गर्नुहुन्छ, किसानलाई रित्तो हात, अहिलेसम्म केही दिनुभएको छैन र दिनेवाला पनि छैन। जस्तो अहिले आजित भएर अभियन्ताको रूपमा काम गर्दा धेरै निकायमा पुगेको कुरा यहाँले भन्नुभयो र कतिपय अवस्थामा यहाँको आवाजले विशेष गरी महत्त्वपूर्ण सम्भाग पनि खेल्दैछ, खेलिराखेको पनि छ। यो एकै पटक सफल नभए पनि यहाँको अभियान, यहाँको आवाज चाहिँ बुलन्द हुँदैछ र अन्य किसानहरूले पनि आवाज उठाउन सकेका छन् विभिन्न ठाउँहरूमा, यो चाहिँ हामीले अनुभूति गर्न सक्छौँ। अब यही नै कुरा
संसदमा उठाउनको लागि भनेर यहाँले अहिले प्रदेश सभाको जुन समानुपातिक उम्मेदवारको रूपमा चाहिँ प्रदेश नम्बर एक प्रदेश सभामा चाहिँ अब यो साँच्चीका आवाजलाई चाहिँ अब कार्यान्वयन पक्षमा लान सकिन्छ र अझै आवाजलाई बुलन्द बनाउन सकिन्छ भनेर नि यहाँको उम्मेदवारी हो, हामी त्यसरी आकलन गर्न सकियो है? एकदमै एकदमै, मैले 7 वर्षदेखि जुन ढङ्गले यो किसानका कुराहरूमा ध्यान आकर्षण गराएँ यो विषयमा म सूक्ष्म ढङ्गले हेरिरहेको छु। जस्तो 5 वर्ष अगाडि हाम्रो देशमा संहिता लागू भयो, संहिता लागू भएपछि हाम्रो देशमा 7 वटा प्रदेश गठन भए, स्थानीय निकाय त्यत्तिकै छन् होइन, हामीसँग 753 करिब हाम्रो स्थानीय निकाय, सङ्घीय सरकार र प्रदेश सरकार। त्यो प्रदेश सरकारमा जुन हाम्रो सङ्घीय संहिता अनुसारको जुन बनेको गठन गरेको त्यसमा लगभग 500-600 सांसदहरू हुनुहुन्छ, मैले सबैलाई हेरिरहेको छु। कुनै पनि प्रदेश सरकारले अथवा प्रदेश सरकारमा निर्वाचित भएर गएका, प्रदेशमा निर्वाचित भएर जानुभएका हाम्रा माननीय सभासदज्यूहरू र सङ्घीय अर्थात् प्रतिनिधि सभामा निर्वाचित भएर जानुभएका सभासदहरूले यो वास्तविक किसानले न्याय पाउने विषयमा बोल्नु नै भएको छैन, आवाज उठाउनु भएको छैन। र यो विषयमा मैले खुद संसदको प्रतिनिधि सभाको प्राकृतिक तथा कृषि समितिमा 24 जना माननीय सांसदहरू हुनुहुन्छ, 24 जना माननीय हुनुहुन्थ्यो भनौँ न, अहिले त विघटन भइसकेको छ, चुनावमा जाँदैछौँ हामी, 24 जना सांसदको बिचमा माननीय सभापति पुण्य कुमारी सुवेदीजी हुनुहुन्छ, उहाँको घरमा पुगेर उहाँलाई फोन गरेर उहाँलाई मैले लिखित चिठी पठाएर वार्ताको लागि 5 जना किसान साथीहरूको प्रतिनिधिको नाम समेत दर्ता गराएर प्लिज प्रतिनिधि सभाको प्राकृतिक स्रोत तथा कृषि समितिमा सम्पूर्ण किसानले भोगिरहेको समस्या बारेमा एउटा कम्तीमा छलफलको कार्यक्रम त गरिदिनुहोस् हाम्रा 24 जना माननीयज्यूहरू बिचमा भनेर लगातार मैले आग्रह गर्दा उहाँहरूले हुन्छ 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 मात्रै भन्नुभयो, 5 वर्ष बिताउनु भयो तर उहाँहरूले वार्तामा बोलाउनु भएन। जब यो अवस्था यो देशमा छ भने अब भन्नुहोस् किसान कुन अवस्थामा छन्, त्यो गाउँमा बस्ने किसानले त्यहाँसम्म कसरी पुग्छन्, मलाई जानकारी थियो म त्यहाँसम्म पुगेँ भनेपछि अब यो कुरालाई यो आवाजलाई साच्चिकै बुलन्द गर्न हो, अब यो कुरालाई मैले आवश्यकता नै रह्यो हो, यो कुरालाई मैले जब एकदमै सूक्ष्म ढङ्गले अध्ययन गरेँ, अवलोकन गरेँ र मैले त्यो कुरालाई महसुस गरेँ कि अब मैले सडकमा कति दिन कराउने, सडकमा कराएको कुरा मेरो जिम्मेवारी थियो, मैले कराएँ होइन, मेरो त्यो नागरिक भूमिका पुरा गरेँ, जुन कुरा मैले उठाउँदै आएको छु त्यो कुरा चाहिँ राज्यले सम्बोधन नगरिसके पछाडि मैले चाहिँ अब उम्मेदवार दिनुपर्दछ भनेपछि मैले अहिले आदरणीय रमेश कुमार खरेल नेतृत्वको 5 पार्टी 8 वटा सङ्घ संस्था मिलाएर बनाइएको एउटा अस्थायी मोर्चा स्वतन्त्र राजनीतिक शक्ति नेपाल जसले आमा चुनाव चिन्ह काखमा नानी बोकेको आमा चुनाव चिन्ह लिएर मैदानमा आउनुभएको छ, हामी भलै नयाँ छौँ तर हामी अनुभवी छौँ, हामी पौरखी छौँ, हामी जाँगरिला छौँ, हामीलाई चाहिँ यो कुराको जानकारी छ कि हामीले कस्तो किसिमको जनप्रतिनिधि भएर जिम्मेवारी पुरा गर्नुपर्दछ, संसदमा गएर हामीले जनताका कस्ता कुरा उठान गर्नुपर्दछ, जनतासँग मिलेर हामीले कसरी काम गर्नुपर्छ यो विषयमा अरू कसैले हामीलाई सिकाउनु पर्दैन। जबकि म आफै एउटा नागरिक अभियन्ता र किसान अभियन्ता भएको नाताले म प्रदेश सरकारमा जान सक्दा पक्कै पनि यो देशका सम्पूर्ण किसानको भावना विचार र चाहनालाई सम्बोधन हुने आवाज उठाउन सक्छु भनेर भनेपछि यहाँको व्यक्तिगत रहर होइन बाध्यता परिबन्धले चाहिँ आजको आवश्यकता र बाध्यता बनायो। एकदमै समयले नै त्यस्तो बनाइदियो, इतिहासले पनि त्यस्तो बनायो, म अग्नि परीक्षामा खरो उत्रिनको लागि अब सडकमा बस्नु हुँदैन, अब मैले सडकमा सरकारवाला निकायमा त्यहाँ गएर मैले लिखित चिठी बुझाएर अब हुँदैन, म त्यो जिम्मेवार अर्थात् सर्वाधिकार सम्पन्न विशेष गरी भन्ने पनि त्यो सरकारमा प्रदेश सरकारमा आफै जान सके, नीति निर्माण गर्ने ठाउँमा म पुग्न सके, मैले किसानका कुरा राख्न सके, त्यहाँ चाहिँ किसानका पक्षमा निर्णय आउन सक्छ, ऐतिहासिक उपलब्धि हुन सक्छ भनेर मेरो उम्मेदवारी परेको छ। र यहाँको रेस्पोन्स राम्रो छ, त्यहाँको क्षेत्रमा चाहिँ अथवा प्रदेश नम्बर एकमा चाहिँ कस्तो छ नि रेस्पोन्स यहाँको उम्मेदवारी भइसकेपछि? मेरो उम्मेदवारी भइसकेपछिको कुरा हो, मलाई चिन्ने सम्पूर्ण मेरा मित्रहरू, मेरा गाउँलेहरू, मेरा समकालीन साथीहरू, किसान साथीहरू, बुद्धिजीवीहरू, म पेसाले पहिला पूर्व प्रहरी भएको नाताले पूर्व प्रहरी, बहालमा भएका, भूतपूर्व भएकाहरू, विभिन्न सेना प्रहरी, सशस्त्र गुप्तचरबाट जागिर छोडेर घरमा बस्नुभएका, भारत सिङ्गापुर ब्रिटिसबाट आउनुभएका सुरक्षाकर्मीहरूले मेरो नाम सुनेदेखि नै मलाई रेस्पोन्स राम्रो दिनुभएको छ, मलाई उहाँहरूले चाहिँ शुभकामना दिइरहनु भएको छ, तपाईँको जित सुनिश्चित छ, तपाईँ जतिको मान्छेलाई हामीले माननीय नबनाए कसलाई बनाउने, कम्तीमा जनताको आवाज बोलिदिने एउटा मान्छे त जान लागेको छ भनेर मलाई व्यक्तिगत रूपमा शुभेच्छाहरू प्रकट गरिरहनु भएको छ। तर त्यसका लागि मङ्सिर 4 गते हुने चुनावमा अब प्रदेश नम्बर 1 का 14 जिल्लामा बसोबास गर्नुहुने सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले आफ्नो अमूल्य मत
काखमा नानी बोकेको आमा चुन्नमा मतदान गरी भारी मतले विजयी गराएको खण्डमा त्यो ठाउँमा हामी पुग्न सक्दछौँ र यो स्वतन्त्र राजनीतिक शक्ति नेपाल मार्फत जति पनि उम्मेदवारहरू देशभरि प्रत्यक्ष र समानुपातिक तर्फ उम्मेदवार हुनुभएको छ उहाँहरूलाई विजयी गराउनको लागि तपाईँहरू अन्तिम निर्णायक हुनुहुन्छ त्यसका लागि हामी तपाईँहरूसँग हार्दिकतापूर्वक अनुरोध गर्दछौँ कि अब पुरानालाई चोट नयाँलाई भोट दिन हामी आग्रह गर्दछौँ यहाँको व्यक्तिगत मिसन पनि पक्कै पनि परिपक्व छ र यो सामाजिक अभियन्ताको रूपमा यहाँले काम गरेको हुनाले यहाँ चाहिँ अझै यो उम्मेदवारी चाहिँ यहाँको पक्षमै आउँछ भन्ने कुरामा विश्वस्त पनि हुनुहुन्छ र धेरै जनता अथवा किसानहरूलाई चाहिँ आफ्ना एजेन्डाहरू बताउनु पनि भएको छ साँच्चीकै आवाज चाहिँ हामी होइ अथवा म चाहिँ आवाज हो नि भनेर पनि विश्वस्त गर्ने काम पनि गर्दै हुनुहुन्छ यहाँले धन्यवाद यस प्रश्नको लागि हो यो स्वाभाविक हो 14 जिल्लामा बसोबास गर्ने सम्पूर्ण किसानले बलराम थापालाई चिन्नुहुन्छ भने 14 जिल्लामा बसोबास गर्नुहुने पूर्व सुरक्षा कर्मीहरूले चिन्नुहुन्छ भन्ने र त्यो 14 जिल्लामा बस्ने न्यायप्रेमी नेपालीहरूले मलाई यदि राम्रोसँग चिन्नुहुन्छ बुझ्नुहुन्छ जान्नुहुन्छ र तपाईँले साँच्चीकै आफ्नो मतको सदुपयोग गर्नुहुन्छ भने यसपटक मैदानमा तपाईँहरूको माझमा आएको रमेश कुमार खरेल नेतृत्वको एउटा अस्थायी मोर्चा स्वतन्त्र राजनीतिक शक्ति नेपाल जुन स्वतन्त्र नाममा आएको छ यो मार्फत हामीले उम्मेदवार दिएका छौँ तपाईँहरूको निर्णायक मतमा हाम्रो जित र हारको सुनिश्चित फैसला हुनेछ त्यसले गर्दाखेरि आमा चुनाव चिन्ह सम्झनु होला अब पुराना पार्टीहरूले मासु भात रक्सी दिन्छन् भने खानुहोस् उनका पछि हिँड्नुहोस् तर मङ्सिर 4 गते हुने चुनावमा तपाईँले एक आफ्नो स्वविवेक प्रयोग गर्नुहोला त्यो स्वविवेकले ऐतिहासिक दिनको महत्त्व अझ बढाउनेछ मङ्सिर 4 एक प्रकारले जनताको पक्षमा फैसला आउने ऐतिहासिक पर्वको रूपमा रूपान्तरित हुन सक्छ बद्रीजी अब पोल्ट्री क्षेत्रका किसानहरूका आवाजलाई बुलन्द बनाउँदै आक्रोश बेला बेला पोख्ने पनि गर्नुहुन्थ्यो र विभिन्न समस्याहरू छन् यो भित्रका व्यतिथिहरूलाई पनि पटक पटक यहाँले उठाउनु भएको छ हाम्रो सञ्चार माध्यममा पनि पटक पटक भनी पनि राख्नु भएको छ अहिले पोल्ट्रीको किसान आफै हुनुहुन्छ र अभियन्ताको रूपमा पनि काम गरिराख्नु भएको छ यो क्षेत्रका व्यतिथिहरू अथवा सिन्डिकेटलाई कसरी साप्नुहुन्छ अहिले यहाँले अब यो सिन्डिकेट भन्दाखेरि चाहिँ अब के छ भने अब यो किसान यहाँकै शब्दमा भन्दा सिन्डिकेट अब हामीले अब यो विगतका वर्षदेखि चाहिँ यसरी हामीले सिन्डिकेटकै कुरा हामीले गरिरहेका छौँ अब यो पहिलो कुरो त किसान आफैले नबुझ्दाखेरि तपाईँको यो सिन्डिकेटको मारमा छ किसानहरू तपाईँको त्यो यो के हो बजार के हो भन्ने कुरो उहाँहरू बुझ्नै चाहनुहुन्न मैले अघि नै पनि अब 2-4 कुरा राखेँ किसानले कस्तो भने अर्कोले मैले चाहिँ तेरो कुखुरा बेचिदिन्छु अथवा म चल्ला दिन्छु म दाना दिन्छु भने उसैको पछाडि लाग्ने हो बजारसम्म त्यो किसान पुग्दैन नपुगिसकेपछि आफैमा ऊ एक प्रकारले त्यो सिन्डिकेटभित्र ऊ आइसक्यो परिसक्यो ऊ त्यो जालमा परिसक्यो किन ऊ जब बजारसम्म पुग्छ भनेदेखि त्यहाँ बजारमा गएर उसले चाहिँ केही कुराहरू बुझ्छ भनेदेखि अथवा आफैले चाहिँ आफूले उत्पादन गरेको कुरा डाइरेक्ट आफैले लगेर चाहिँ बेच्न सक्छ भनेदेखि ऊ अलिकति सिन्डिकेटभन्दा अलिकति बाहिर आउन सक्थ्यो कि यहाँ त कस्तो भने म घरमा मात्रै बसिराख्ने चल्ला एउटाले ल्याइदिन्छ दाना एउटाले ल्याइदिन्छ बेच्न अर्कोले लगिदिन्छ म चाहिँ खोरको पाले मात्रै भनेपछि कमाउने त उनीहरू हो नि त अनि किसानलाई कहिले पनि कमाउनु दिँदैन जब म आफै बाहिर त्यो सञ्जालबाट बाहिर निस्किएँ भने पो मैले पनि 2-4 पैसा कमाउन सक्छु त मैले किसानहरूलाई भन्दै आएको कुराहरू के भने तपाईँहरू अलिकति चाहिँ जाग्नुहोस् है एउटा ओडासम्म जानुहोस् त्यहाँबाट पाउने सुविधा के छ बजार चाहिँ आफैले हेर्नुहोस् तपाईँहरू केही पनि नगर्ने भयो भने त सिन्डिकेटले त तपाईँलाई चारैतिरबाट जकटिया छ तपाईँ कहिले निस्किनै सक्नुहुन्न जति बेलासम्म तपाईँको त्यो घर खेत टहरा बाँकी रहन्छ त्यति बेलासम्म तपाईँ त्यही नै हो भनेपछि हामीले यसरी भन्न सकियो सुरुमा जुन चल्ला हजुर दाना हजुर लगायत बेच्ने र पछि मासु बेच्नेहरू चाहिँ उनीहरूको सङ्गठन छ उनीहरूको सङ्गठन छ उनीहरू उकासी उत्पादन गर्ने किसान तलको तल किनभने नि उनीहरू त्यो खोरभन्दा बाहिर निस्किनै चाहँदैनन् किसानहरू मैले बारम्बार हजुरकै मिडियाद्वारा पनि मैले के चाहिँ उठान गर्दै आएको छु भने एउटा किसान हरेक ठाउँमा पुग्न सक्छ नि खोरभन्दा बाहिर निस्किनु पर्यो नि चल्ला तपाईँको तपाईँले दिने चल्ला र अर्कोले दिने चल्ला फरक छ नि
एउटा डिलरले दिने चल्ला र ह्याचरीले दिने चल्लाको गुणस्तरमै फरक आउँछ, मूल्य पनि फरक, मूल्य पनि फरक आउँछ। जस्तो डिलर कहाँ लिँदाखेरि तपाईँ 5 रुपियाँ प्रति गोटा चाहिँ महँगोमा लिनुहुन्छ भने ह्याचरीसँग गएर तपाईँले डिल गरेर मलाई गुणस्तरीय चल्ला चाहिन्छ है, होइन भने मलाई यो के अरे गुणस्तरीय नभएको चल्ला चाहिँ मैले रिटर्न पनि गर्न सक्छु, मलाई चाहिँ यति वेट भएको चल्ला मात्रै चाहिन्छ भनेर त्यति बार्गेनिङ त गर्न सक्छ नि किसानले। जबकि आफ्नो खल्तीको पैसा लगानी गर्दैछ भने हामी एउटा तरकारी किन्दाखेरि त चारचोटि उल्टै पल्टाइ गर्छौँ भने त्यो एउटा जिउँदो चिज किन्दाखेरि त अलिकति सोच्नु त पर्यो नि त। अर्कोले जस्तो ल्याए म लुलो ल्याइदिए पनि, लङ्गडो ल्याइदिए पनि, बाक्सामा मरेको ल्याइदिए पनि उसलाई मैले पैसा तिर्नुपर्छ ह्या तेरि भनेर पुरपुरा हल्लाएर बस्ने किसान भएको कारणले गर्दाखेरि आज हामी यो मारमा छौँ। किसानहरू अलिकति सोझो भएको कारणले गर्दा अन्य व्यवसायहरूले फाइदा हो, एकदम एकदम यी चाहिँ सबै लाटा सोझा किसान मात्रै हुन्, यो ब्रोइलर पाल्ने किसान भनेको ब्रोइलर जस्तै नै छन्, उहाँहरू कहिले पनि उठ्दैनन्, किन उठ्थ्यो भने जसरी हाम्रो चाहिँ बलराम सरले चाहिँ विगत 7 वर्षदेखि यो अभियान चलाउँदै देशभरका किसानहरूलाई यसरी जाग्नुपर्छ, अलिकति चाहिँ माथिल्लो स्टेपमा केही बुझ सिक भनेर चाहिँ उहाँ लगातार एक्लै चाहिँ लागिराख्नु भएको छ। अहिले अब भनौँ न केही समय अगाडिदेखि म पनि अलिकति यो उसमा चाहिँ नि उहाँसँगलाई हातेमालो गर्दै म पनि अगाडि बढिरहेको छु। जस्तो भनौँ न मिडियाबाट हुन्छ कि रेडियो पत्र पत्रिकामा हुन्छ कि एउटा चाहिँ हामीले किसान जगाउन सक्यौँ भने एउटा क्षेत्रको किसानलाई जगाउन सक्यो भने पनि भोलि त्यसले अर्को रूप लिएर अर्को जिल्लामा जाला अर्को जिल्लामा जाला, त्यसले गर्दाखेरि भोलिको 6 महिना वर्ष दिनभित्र चाहिँ हामी देशव्यापी रूपमा चाहिँ एउटा सङ्गठन नै बनाएर आफूले गरेको लगानीको मुनाफासहितको चाहिँ मूल्य हामीले पाउन सक्यौँ भनेदेखि एउटा किसान म पनि यो पेसामा आबद्ध छु है भनेर गर्वका साथ छाती फुलाएर म किसान हुँ भन्न त सक्छ नि। अब अहिले त्यो अवस्था नै छैन, निकै महत्त्वपूर्ण विषय। जस्तो अहिले हामीले अहिले भन्दै गर्दा बलरामजी अहिले उम्मेदवार दिनुभएको छ, उहाँ जस्तै अन्य स्वतन्त्र रूपमा र किसानका साँच्चैकै मुद्दा उठाउने व्यक्तिहरूलाई यहाँहरूले सपोर्ट गर्नुभएको छ, भित्री सपोर्ट गर्नुभएको छ, प्रबोधन गर्नको लागि अथवा प्रसार प्रचारको लागि पनि कन्जुसै गर्नुभएको छैन यहाँहरूले। किनभने हामीले खोजेको भनेको किसानको एउटा प्रतिनिधि पनि संसदभित्र छिरोस् भन्नका लागि पनि हामी यो स्थान चाहिँ एउटा खोजेर अब भनौँ न संयोगले अब हाम्रो बलराम दाजुलाई चाहिँ त्यो एउटा प्लेटफर्म मिलेको छ। हामी देशभरिका किसानले अब सबै ठाउँकोले त अब उहाँलाई त्यसरी गर्न सक्नुहुन्न होला, आफ्नो सकेको योगदान उहाँले गर्नुहुन्छ र उहाँहरूको जुन कति 13-14 जिल्ला चाहिँ उहाँहरूको छ त्यो एरिया प्रदेश नम्बर 1 को त्यहाँको जनताले चाहिँ नि उहाँलाई कसरी चिन्नुहुन्छ, बलराम थापा के हो, पूर्व प्रहरी हो, किसान अभियन्ता हो, अथवा कुनै चाहिँ अब भनौँ न वैदेशिक रोजगारको साथी हो, कुन विधाले उहाँलाई चिन्नुहुन्छ, बलराम थापा कस्तो भनेर त उहाँले चिनिसक्नु भएको छ। किनभने उहाँ अलिक खरो उत्रिनुहुन्छ हरेक विषयमा, उहाँले लगभग लगभग आफूले जानेको कुराहरू मैले जतिको जानेको छु अरूले पनि त्यति नै जान्नुपर्छ भनेर चाहिँ सबैलाई त्यो एउटा चाहिँ सिकाउँदै आउनु भएको छ। हामीलाई आजको दिनको आवश्यकता भनेको हामी धेरै एउटा निकायमा किसानको समस्यालाई लिएर विभिन्न निकायमा गएर वार्ताहरू गर्ने काम गऱ्यौँ, तर के भने सुनिदिने निकाय कोही पनि भएन। यही आवाज चाहिँ सुनाउनको लागि पनि हामीले बलराम थापालाई उम्मेदवारी चाहिँ आवश्यकता अब बद्री जस्तो अहिले हुन त बलरामजी सँगै हुनुहुन्छ, अगाडि नै हुनुहुन्छ, प्रत्यक्ष हामी सँगै छौँ, यद्यपि उहाँको विषयमा थाहा नपाउनेहरूलाई र तपाईँको नजरमा चाहिँ बलराम थापा कस्तो मान्छे, अलिकति ब्याकग्राउन्ड सहित बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। अब मैले अब बलराम थापालाई भनौँ न हामी धेरै लामो समय भएको छैन, हामी 2.5 वर्षको अन्तराल मात्रै छ हाम्रो चाहिँ यो अभियानमा चाहिँ संलग्नता भएको, उहाँ विगत 72 सालदेखि नै हुनुहुन्छ। उहाँले गरेको उहाँको त्यो लेख्ने शैली बोल्ने शैली र उहाँले गरेको कामबाट म इन्सपायर भएँ, भित्रैदेखि चाहिँ मलाई भनौँ न एकजना देशभरिबाट एकजना मान्छे आएछ भने म एकजना थपेँ त 2 जना हुन्छ, भोलि मसँग अर्को एकजना थपेला 3 जना होला भनेर मैले उहाँलाई अब यो विधामा म पनि छु है तपाईँ एक्लो हुनुहुन्न भनेर मैले साथ दिँदै आएँ र उहाँको बोली व्यवहार यो सबै कुरा कस्तो भने नि एकदम एका घरको, हामी अब उहाँ पूर्वको हुनुहुन्छ म अब यहाँ ललितपुरको भए, हामी एका घरको परिवार जसरी काम गरिरहेछौँ, कुनै पनि कुरा यस्तो भयो भने उहाँले एकदम क्लियर गरिदिनुहुन्छ यसरी चाहिँ गरौँ भनेर, किनभने त्यो एका घरको परिवारमा हुनुपर्ने सम्बन्ध जुन छ हाम्रो एउटा नङ र मासुको सम्बन्ध बनाइराख्नु भएको छ। उहाँसँग जति पनि जोडिनु भएको छ सायद मलाई लाग्दैन कि एकजना व्यक्ति पनि रुष्ट छन्, रुष्ट छैनन्, कोही पनि सन्तुष्ट छन्, एकदम सन्तुष्ट छन्, किनभने नि उहाँले क्लियर कुरा गरिदिनुहुन्छ, भिजन क्लियर भिजन राखिदिनुहुन्छ, यो खराब हो यो असल हो भनेर उहाँले छुट्याइदिनुहुन्छ, बाटो छुट्याइदिएपछि उहाँको हिँड्ने बाटो त उसैले चुज गर्ने, उहाँको विशेषता नै त्यसमा छ है हजुर।
अब हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अहिले अब बलरामजीको उम्मेदवारी हुँदै गर्दा यहाँ पूर्व प्रहरीको नाताले समेत द्वन्द्व पीडित सुरक्षा कर्मीहरूको बारेमा पनि यहाँले कहिलेकाहीँ अलि बढी एक्टिभ, कहिलेकाहीँ भित्रभित्र चाहिँ यो विषयमा चाहिँ एउटा वकालत गर्नको लागि पनि पैरवीको काममा पनि लागिराख्नु भएको छ है यहाँ चाहिँ। हजुर, यो एकदम पुरानो कुरा कोटाइदिनु भयो भने यसका लागि धन्यवाद। लगभग 14 वर्ष अगाडिको कुरा होला, मैले जागिर छाडेको 22 वर्ष नागिसक्यो। तर यो बिचमा 14 वर्ष अगाडि हाम्रा श्रद्धेय नेता, आदरणीय नेता पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको बेलामा शान्ति मन्त्री, पुनर्निर्माण तथा शान्ति मन्त्री जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो। त्यतिखेर हाम्रा पूर्व सुरक्षाकर्मी भनेको द्वन्द्वको कारणले विस्थापित हुनु परेको भन्दाखेरि घरबाट पनि दबाब आउने, माओवादीको कारणले टिक्नै नसकिने। जागिर त हामीले देशका लागि हो, मातृभूमिको लागि हो, तर हामी मर्दा कुकुर मराई हुने सम्भावना र लक्षण देखिसके पछाडि हामीले यस्तो मृत्युवरण गर्नुभन्दा जागिर छाड्नु बेस हुन्छ, ताकि हाम्रो पछाडि परिवार र बच्चा त छ। म मर्दा मेरो मराई पनि कुकुर मराई हुन्छ, र म बाँच्दाखेरि गर्वले त बाँच्न पर्छ मेरो छोरा छोरी र परिवार। म मर्दाखेरि राष्ट्रले हाम्रो कदर जब गर्दैन, हाम्रो परिवारलाई शहीद परिवारको दर्जा दिँदैन, हाम्रा बालबच्चालाई शिक्षा दीक्षा निशुल्क गराउँदैन, र योग्यता पुगेका र उमेर पुगेका मान्छेलाई सरकारी जागिरको ग्यारेन्टी गर्दैन भने मेरो मृत्यु राष्ट्रका लागि हुँदैन भन्ने सम्झेर जति पनि साथीहरू द्वन्द्वका कारणले पेन्सन हुनु केही समय अगाडि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा लगभग 14-15-16 वर्ष जागिर खाइसकेका यो देशका सेना प्रहरी र सशस्त्र सहित गुप्तचर समेतलाई जब अप्ठ्यारो पर्यो, बाँकी जीवन बिताउन अप्ठ्यारो परिसकेपछि उहाँहरूले स्वेच्छाले कोही गैल खाली हुनुभयो, कोही भगौडा खाली हुनुभयो भने कैयौँ साथीहरू म सहित कैयौँ साथीहरू स्वेच्छिक अवकाशमा जानुभयो, जसको केही समय पछाडि पेन्सन हुन लागेको थियो, प्रमोसन हुन लागेको थियो, राज्यले उचित सम्मान गर्थ्यो नै होला। तर माओवादी पार्टीको कारणले उहाँहरूले बन्दुक उठाएर जुन किसिमको निर्मम प्रहार सुरक्षाकर्मीमाथि गर्नुभयो, त्यो निर्मम प्रहारको कारण टिक्न नसके पछाडि विस्थापित हुनुभयो, पलायन हुनुभयो, त्यो सङ्ख्या पुग्न पुग 45,000 माथि छ। यो चारवटा निकायबाट त्यो पेन्सन हुनु अगावै पलायन हुनु परेको सङ्ख्या 45,000 करिब छ। उहाँहरूले चाहिँ आजसम्म कुनै किसिमको सुविधा राज्यबाट नपाउने, तर त्यो द्वन्द्वमा सेना र प्रहरीसँग अथवा राज्यसँग बन्दुक लिएर जनयुद्धको नाममा धनयुद्ध गर्ने माओवादी गुरिलाहरूलाई चाहिँ सरकारमा पटक पटक गएको पार्टीहरूले नेताहरूले 5 लाख 10 लाखको चेक हस्तान्तरण, गोल्डन चेक हस्तान्तरण गर्ने, उहाँहरूले पटक पटक राज्यको त्यो ढिकुटीको दोहन गर्ने, तर त्यतिखेर त्यो सेनामा प्रहरीमा बसेर काम गर्ने साथीहरूले कुनै पनि सेवा सुविधा नपाउँदाखेरि सूर्यबहादुर अधिकारी नामका हाम्रा पूर्व सही साहबले चाहिँ गर्नुभएको आन्दोलनमा म बाहिर मलेसियामा हुँदा मैले 10,000 रुपियाँ आर्थिक सहयोग पनि पठाएको थिएँ, त्यहाँ रहेको नेपाली अखबारहरू मार्फत मैले प्रेस विज्ञप्ति पनि जारी गरेको थिएँ, र म निरन्तर आन्दोलनको बेलामा उहाँसँग सम्पर्कमा थिएँ। आन्दोलनलाई नरोक्नुहोस्, अगाडि बढाउनुहोस् भन्दै जाँदाखेरि हाम्रो कुरा वर्तमान अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर, त्यतिखेरका शान्ति पुनर्निर्माण मन्त्री, उहाँसम्म हाम्रो कुरा पुगिसकेको थियो, र 4 दिनभित्रमा तपाईँहरूको मागका बारेमा, मुद्दाका बारेमा टेबल वार्ता हुन्छ, धैर्य गरिदिनु भने पछाडि हामीले चुप लाएर बसेका थियौँ, हाम्रा प्रतिनिधिहरू चुप लाएर बस्नुभएको थियो। अब दुर्भाग्य भन्नुपर्छ, हाम्रा लागि दुर्भाग्य, रोगमाङ्गत कटुवालका विषयलाई लिएर पुष्पकमल दाहाल हाम्रा प्रचण्ड प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएकोले त्यो वार्ता तुइयो, जसका कारणले हाम्रा साथीहरूले राज्यबाट अहिलेसम्म सुविधा पाएन। यदि यो देशमा कानुनी राज्य छ, संविधान छ, पार्टी छ, नेता छ, ती लोकतान्त्रिक छन्, ती जिम्मेवार छन्, र सरकार देश र जनताको हितमा हो र देश र जनताको अभिभावक हो भने उसले सबैको हितमा काम गर्नुपर्दछ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, र साँच्चीकै उहाँहरू इमान्दार हुनुहुन्छ, लोकतान्त्रिक हुनुहुन्छ भने ती द्वन्द्व विस्थापित सुरक्षाकर्मी जो पेन्सन अगावै घर जान बाध्य हुनुभएको छ, गैल खाली, भगौडा खाली र स्वैच्छिक अवकाश, उहाँहरूलाई या त राज्यले पुनः बाँकी अवधिको लागि उहाँहरूलाई पुनर्बाली गरेर पेन्सन गराएर घर पठाउनु पर्यो, या त जसरी विस्थापित द्वन्द्व विस्थापित हाम्रा छापामार गुरिलाहरूलाई राज्यले केही रकम दिएर
सम्मान गरेको छ, त्यसै गरी 5-10 लाख रुपियाँ राज्य कोषबाट उपलब्ध गराउने अनुकूल वातावरण निर्माणको लागि म यो युनिभर्सल टेलिभिजन र हजुर मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। निकै महत्त्वपूर्ण विषय, यो लामो समयदेखि नउठेको र विचाराधीन भएको मुद्दा पनि यहाँले साट दिनुभयो, हामी कुराकानी अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब यहाँहरूको भान्सा नै एउटा अभियान र अन्तिम खण्डमा किसानलाई के भन्न चाहनुहुन्छ? किसानको स्तर बढ्ने खालको नै यहाँहरूको एजेन्डा छ? अब हामीले उठाएको किसानलाई एउटा के भने सर्वाधिकार, तपाईँहरू राजनीति नगर्नुहोस्, तपाईँहरू वस्तु उत्पादन गर्नुहोस्। राजनीति तपाईँको पेसा होइन, तपाईँको पेसा विशुद्ध प्राकृतिक वस्तु उत्पादन गर्ने, जुन उद्योगमा उत्पादन हुँदैन। किसानले उत्पादन गर्ने वस्तु प्राकृतिक हो, जुन उद्योगमा उत्पादन हुँदैन, त्यो पेसालाई तपाईँ निरन्तरता दिनुहोस्। तर तपाईँ चुप लागेर चाहिँ नबस्नुहोस्। जसरी अहिले हाम्रा आत्मीय मित्र बद्रीजीले बजारसम्म पुग्ने अनुकूल वातावरण आफूले पनि खोज्नुपर्छ भनेर आँखा खोल्ने कोसिस गर्नुभएको छ, हो यसका लागि किसानहरू चाहिँ अलिकति चनाखो चाहिँ हुनुपर्दछ, अलिक जागरुक हुनुपर्छ, जागरुक हुनु पर्यो। कम्तीमा पनि अब हामीले वस्तु उत्पादनसँगै वस्तुलाई बजारीकरण गर्न पनि ध्यान कसरी दिने र मूल्य स्वचालित मूल्यका लागि सरकारवाला निकायमा हामी कसरी पुग्ने, आफै पुग्न सकिँदैन भने त्यसका लागि कोही अभियन्ताहरू, कोही नेताहरू, कोही सरकारवाला व्यक्तिहरू अगाडि आउनु त भने सहकार्य गरेर अगाडि बढ्ने र जसरी हुन्छ आफ्नो अधिकारका लागि अलिकति चनाखो र अलिकति सङ्गठित भइदिनुहोस् र त्यसैका लागि मेरो उम्मेदवारी परेको छ। सम्भवत यो देशमा पहिलोचोटि एउटा सानो किसान, एउटा पूर्व प्रहरीले, एउटा पूर्व डिआइजी रमेश कुमार खरेलको नेतृत्वले मलाई उम्मेदवारी सिफारिस गरेको छ। मलाई आशा छ तपाईँहरूको अमूल्य मत पाएर भारी मतले मैले विजय भएको खण्डमा तपाईँहरूको अमूल्य मतको सदुपयोग गर्नेछु, सम्मान गर्नेछु। त्यो संसदमा गएर प्रदेश एकको विराटनगर प्रदेश सभामा गएर म चुप लागेर बस्ने छैन, म 93 जना सांसदका बिचमा एकदमै फरक भूमिकामा उपस्थित हुनेछु र तपाईँहरूको साँच्चैकै जिम्मेवार जनप्रतिनिधिको भूमिका खेलेर तपाईँहरूले भोलि मेरो नाम लिने एउटा अनुकूल वातावरण निर्माण गरेर मात्र तपाईँहरूको बिचबाट बिदा हुनेछु। त्यसका लागि मङ्सिर 4 गते आँखा खोल्नुहोस्, भित्रको बन्द विवेकलाई खोल्नुहोस्, तपाईँहरू सचेत हुनुहोस्, जागरुक हुनुहोस्। अब पुराना पार्टी, पुराना नेता नबन्नुहोस्। भिरको नजिक हामी हाम फाल्ने अवस्थामा पुगिसकेका छौँ। हामीले गल्ती गर्दा हाम्रा सन्ततिको भविष्य अन्धकार हुन्छ, त्यसले गर्दा यो देशको प्रजातन्त्र, लोकतन्त्र, देश, जनता र यो हामीले आफ्नो अखण्डतालाई जोगाउनका लागि र कृषि प्रधान देशलाई अझै सबल अर्थतन्त्रको रूपमा विकास गरेर अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँहरू एकदमै सचेत, जागरुक र जिम्मेवार नागरिकको भूमिका खेल्नुहोस्, ताकि तपाईँले निर्वाचित गरेको जनप्रतिनिधिले भिरमा जान लागेको देश र कमजोर आर्थिक अवस्थाका जनतालाई बचाउने एउटा सुनौलो वातावरण निर्माण गर्न सफल होस्। बद्रीजी, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ? समय सकिसकेको छ। अब मैले अहिले देखेको जल्दो बल्दो समस्या चाहिँ हाम्रो किसान साथीहरूलाई के भन्छु भने पुरै देशभरिबाटै चाहिँ अब यो चुनावी माहौल छ, तपाईँहरूले चाहिँ ब्रोइलर कुखुरा व्यवसाय गरिराख्नु भएको छ, कसैले अन्डा उत्पादन गरिराख्नु भएको छ, कसैले मासु उत्पादन गरिराख्नु भएको छ, यो क्षेत्रमा अहिले हिजो आज भनौँ न यो गएको हप्तादेखि नै हामीले धेरै चाहिँ यो खुला सीमाको कारणले गर्दाखेरि अन्डा मासु जन्य पदार्थहरू अत्याधिक मात्रामा चाहिँ भित्रिएको हामीले देख्दै सुन्दै आएका छौँ। अहिले आयात भएको छ, अहिले म्याक्सिमम आयात भएको छ र किसानको खोरमा अब मैले हिजो पनि एकजना साथीले मलाई कल गरेर भन्नुभएको थियो, बद्री सर यस्तो यस्तो समस्या छ के गर्ने होला, तपाईँहरू एकजुट हुने हो, एकजुट भएर खबरदारी गर्ने हो, त्यहाँको प्रशासन कहाँ छ त्यो प्रशासनलाई भन्ने हो र अर्को कुरो तपाईँले उत्पादन गरेको कुखुरा 45 दिनभित्र उठाउन नसक्ने कुनै त्यो जुन कोल्ड स्टोर छ अथवा जसलाई तपाईँले कुखुरा दिनुहुन्छ उहाँलाई भन्ने तपाईँले मेरो कुखुरा 45 दिनभित्र उठेन भने त्योभन्दा पछाडिको क्षतिपूर्ति तपाईँले तिर्नुपर्छ भनेर त्यति चाहिँ आवाज उठाउनको लागि म एकदम चाहिँ सम्पूर्ण साथीहरूलाई आफ्नो कुरालाई प्रष्टसँग र आफ्नो कुरा खोज्नको लागि जागरुक हुनको लागि एकदम पहिलो कुरो त उहाँहरूले म अघि नै भने मैले दाना चल्ला गुणस्तरको खोज्नै पर्छ, त्यसको लागि आवाज उठाउन सक्नु भएन भने त्यो खोलामा लगेर हाल्दै बराबर हो पैसा हो, आफ्नो पैसा खोलामै हालिदिनुहोस्, तपाईँ त्यति गर्न सक्नुहुन्न। गुणस्तरीय चल्ला 20 ग्रामको चल्ला आए पनि ठिक छ मलाई ल्याइदियो भन्नुहुन्छ, कुहिएको सडेको दाना ल्याइदियो भने पनि यही खुवाएर चाहिँ कुखुरा मार्ने हो भनेर चुब्लाएर बस्नुहुन्छ, फिर्ता गर्न सक्नुहुन्न भने पनि हाम्रो भनाइ केही पनि होइन। 50-55 दिन 60 दिन कुखुरा पालेर मेरो कुखुरा अब 3 किलोको बनाउँछु 4 किलोको बनाउँछु भनेर लाग्नुहुन्छ भने पनि त्यसमा हाम्रो भनाइ केही छैन। तर के भने म एउटा किसान हो, मैले पनि लगानी अनुसारको मुनाफा पाउनुपर्छ भने 42-45 दिनभित्र चाहिँ कुखुरा
बेच्ने बिक्री गर्नु पर्यो पठाउनै पर्यो पठाउनु पर्यो त्यसको लागि चाहिँ कहाँ दबाब दिनुपर्छ घरमा बसेर त्यो सबै कुरा सिर्जना हुँदैन अलिकति त्योभन्दा आफ्नो खोरभन्दा बाहिर निस्किनुहोस् भन्न चाहन्छु म हुन्छ यहाँहरू दुवैजनालाई विशेष आभारसहित बिदा गर्न चाहन्छु हाम्रो समयमा रहिदिनु भयो यहाँहरू दुवैजना प्रति कृतज्ञ र कृतज्ञ प्रति बिदा गर्न चाहन्छु नमस्कार हस् धन्यवाद हजुर हामीले आज दुवैजना अतिथिलाई बिदा गरिसकेका छौँ आज हामीले विशेष गरी चुनावी माहौलमा देश प्रवेश गरेको परिप्रेक्ष्यमा चाहिँ विशेष गरी आजका अतिथि एकजना अतिथि अर्थात् बलराम थापा प्रदेश नम्बर एकमा प्रदेश सभाबाट समानुपातिको उम्मेद्वार हुनुहुन्छ उहाँ चाहिँ स्वतन्त्र राजनीतिक शक्ति नेपालको तर्फबाट चाहिँ आमा चुनाव चिन्ह लिएर चाहिँ अहिले उम्मेदवार दिँदै हुनुहुन्छ र यो प्रदेश सभाको चुनावमा चाहिँ भिड्दै हुनुहुन्छ र उहाँको कुरा र सँगसँगै हामीसँग रहनुभएका अर्का पोल्ट्री अभियन्ता बद्री घिमिरे पनि विभिन्न अभियानमा किसानहरूको आवाजलाई बुलन्द गर्दै आउनुभएका व्यक्तित्व स्रोत हुनुहुन्थ्यो हामी दुवैजनालाई विशेष विशेष आभार प्रकट गर्दै बिदा पनि गरिसकेका छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिनसकेको छ यहाँहरूको कुनै पनि समस्या जिज्ञासा गुनासाहरू छन् भने हामीले हामीसम्म आउन सक्नुहुन्छ हामीले सम्बन्धित विज्ञ सबै निकाय मार्फत निशुल्क रूपमा तीव्र गतिमा समाधान खोज्ने प्रयासमा हामी पैरवी गर्नेछौँ यो काममा प्रतिबद्ध छौँ कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी नमस्कार।